हेलो गाइज, नमस्कार। हामीले चाहिँ दिदीको बिहा यही वैशाखको 27 गते आँटेका थियौँ र हामीले यो कार्डको डेकोरेसनहरू अनि त्यसको नामहरू लेख्दैछौँ। यहाँ चाहिँ हाम्रो आफ्नो ठुलो मम्मीहरूले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ, सबजना मिलेर रमाइलो गर्दै हाँस्दै। अनि त्यस पछाडि खाजा खाने बेला भयो, उहाँहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ सबजना। अनि भोलिपल्ट कसार पटार्ने दिन हाम्रो टोलको सम्पूर्ण दिदीबहिनीहरू आएर चाहिँ यसरी हेर्नुहोस् त कस्तो मजाले रमाइलो गर्दै कसार बनाउनु भएको छ, भुट्नु भएको छ, कतिजनाहरू कुरिरहनु भएको छ, यता अब रोटी बनाइरहनु भएको छ, तात तातो रोटीहरू चाहिँ राम्रो राम्रो रोटी बनाउनु भएको छ। अनि हाम्रो घरको चाहिँ यो बेलुकाको भ्यू, हामीले बत्तीहरू राखेका थियौँ बेलुकाको भ्यू, र भोलिपल्ट हामी जग्गिया बनाउँदा त्यहाँ डेकोरेसन गरिदिइरहेछ पार्टी प्यालेसमा। हेर्नुहोस् त, यो चाहिँ भोलिपल्ट बिहाको अघिल्लो दिनको भ्यू हो, र बिहाको अघिल्लो दिन दिदीहरू आउनुभएको थियो अनि उहाँहरूले रोटी बनाउनु भएको। मेहेन्दीमा चाहिँ रक्षा दिदी अनि बहिनी अनि लतिका दिदीले चाहिँ नाच्दै हुनुहुन्छ, एकदम स्पेसल डान्स उहाँहरूको लागि, कति राम्रो नाच उहाँहरूको। हेर्नुहोस् त एकछिन उहाँहरूको नाच हेर है त। यो चाहिँ भोलिपल्टको दिन हामीले चाहिँ अब बिहामा दिदीलाई लिएर जाँदैछौँ। भोलिपल्टको डेकोरेसनको हाम्रो त्यहाँको चाहिँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो डेकोरेसन गरिदिनु भएको थियो जेके अङ्कलले। अङ्कललाई पनि धेरै धेरै धन्यवाद। अत्यन्तै आफ्नो घर परिवारको मानिस भएर पनि होला, साह्रै राम्रो अनि चासो दिएर डेकोरेसन गर्नुभएको थियो। हेर्न सक्नुहुन्छ असाध्यै राम्रो डेकोरेसन छ, तपाईँहरूले पनि बिहामा उहाँहरूलाई सम्झिन सक्नुहुन्छ।
यहाँ चाहिँ हामीले बिहान कोही पनि नआउँदा चाहिँ हामी आएर हेरेका थियौँ कस्तो छ के भयो होला भनेर हेर्दा अत्यन्तै राम्रो लाग्यो हामीलाई चाहिँ इन्गेजमेन्टको फ्रेम बनाउँदै हुनुहुँदो रहेछ र फाइनल लुक्स पनि हेर्न सक्नुहुन्छ यसरी यसरी राखिएको थियो यो चाहिँ फाइनल लुक्स हो यसरी हाम्रो पाहुनाहरू पनि आउन थाल्दै हुनुहुन्थ्यो बिस्तारै बिस्तारै र दिदीलाई पनि हामीले लिएर आइयो पूजाको लागि दिदी पनि आउनुभयो र यहाँ चाहिँ अब पूजा गर्ने भनेर मण्डपमा दिदी बस्दै हुनुहुन्छ र हाम्रो बिहाको बिचको भाग हो हामीले धेरै भिडियो गराउन पाएनौँ त्यहाँ हेर्नुहोस् त हाम्रो आफन्तहरू सबैजना खाना खाँदै हुनुहुन्छ सबैजनाहरू बिहामा रमाइलो मानिरहनु भएको छ बाजामा हेर्नुहोस् त बाग्लुनीहरू कस्तो राम्रो नाच्नु हुँदो रहेछ तर हाम्रो टोलका दिदीबहिनी पनि त्योभन्दा कम चाहिँ हुनुहुँदैन है हेर्नुहोस् त कस्तो राम्रो नाच कस्तो रमाइलोसँग नाच्नु भएको पक्कै यो देख्दा चाहिँ उहाँहरूलाई धेरै रमाइलो लाग्यो भन्ने मैले हामीले आशा गरेका छौँ अनि हामीले धेरै भिडियो चाहिँ बनाउन पाएनौँ ब्लग चाहिँ किन भन्दा हामीसँग समय नै नभएको कारणले गर्दा र यसरी बिहा गरेर लैसके पछाडि भोलिपल्ट दुरानी फर्काउन आउनुभएको दिदीहरू चाहिँ अनि बिनाजु अनि हामीले सम्झिलो पनि गरेका थिएनौँ बिनाजुले मम्मी पनि लिएर आउनुभएको थियो सम्झिलोको लागि हेर्नुहोस् त हाम्रो दिदी कति राम्री भएर आउनुभएको रातो साडीले कस्तो राम्रो देखिएको दिदीलाई अनि हाम्रो भिनाजु पनि राम्रो देखिनु भएको हाम्रो मम्मीहरूले चाहिँ दिदी भिनाजुलाई टिका लाउँदै हुनुहुन्छ अनि टिका दिँदै हुनुहुन्छ घरमा आन्टीहरू यसरी सब डेकोरेसन गर्नुभएको खानाहरू बनाउनु भएको आन्टीहरूले कति दुःख गर्नुभएको थियो बिहामा पनि र यसरी यहाँ सम्झिलो हुँदैछ हेर्न सक्नुहुन्छ मम्मीहरूको टिका टालो यसरी यो लगाइदिनु पर्ने रहेछ यो है लगाइनुहोस् रातो लाउनु भयो दुईजना सम्झिनले बधाई छ दुईजनालाई नै नाता जोडिएकोमा उहाँहरू पनि खुसी हुनुहुन्छ हामी पनि खुसी छौँ र सधैँभरि यो नाता यसरी नै रहिरहोस् अब सम्झौलोको कार्यक्रम नि सकिन लागिसकेको छ अब यस पछाडि दुरान फर्काउनको लागि भनेर चाहिँ हामीले दिदीलाई हाम्रो हजुरबुवाको घरमा लिएर गयौँ यो त्यही दिन चाहिँ बेलुका हाम्रो घरमा चाहिँ नाचगानको कार्यक्रम थियो आमा समूहले कस्तो रमाइलो गर्नुभयो हिँड्दा हिँड्दै समय पनि गइहाल्यो दिदीहरू जाने दिन पनि आइहाल्यो दिदीहरूलाई हामीले बिदाई गर्दैछौँ घरबाट टिका लगाएर र यो चाहिँ एयरपोर्ट जाँदैछौँ म दिदीलाई छोड्न जाँदै थिएँ यो चाहिँ एयरपोर्ट हो एयरपोर्टमा चाहिँ हामीले हेरेँ हेर्दा चाहिँ कतिजना मानिसहरू चाहिँ देखियो कि विदेश जान लाग्नुभएको देशमा बस्न नचाहनु भएको देखियो यहाँ पनि हेर्न सक्नुहुन्छ मैले दिदीलाई लिएर जाँदा मन बाँधेर लिएर गएको थिएँ तर एक मनले भनिरहेको थियो बिनाजु पनि सँगै जाँदा टुक्क थिएँ म किन भन्दा दुईजना एकै ठाउँमा हुँदा एकले अर्कालाई दुःख पर्दा साथ दिने हुनुहुन्छ त्यो भएर म एक हिसाबले ढुक्क पनि थिएँ भने अर्को हिसाबले भर्खरै विवाह गरेको नवजोडीलाई विदेश पठाउन जाँदा मलाई साह्रै दुःख पनि लागिरहेको थियो हेर्नुहोस् त मान्छेहरूको भिड र मैले चाहिँ दिदी भिनाजुलाई चाहिँ मैले नेपालको झन्डा उडाएर चाहिँ नेपाललाई कहिल्यै नभुल्नु होला है भनेर मैले उडाइदिएको छु भने यो चाहिँ एउटा पिन हो नेपालको झन्डाको पिन त्यो पनि मैले गिफ्ट दिएको छु मैले मेरो भिनाजुलाई हेर्दा हेर्दै दिदी कस्तो भावुक हुनुभयो हेर्नुहोस् त दिदीको आँखाबाट आँसु चुहिएको तप तप गरेर आँसु चुहिएको थियो तर एक हिसाबले चाहिँ भिनाजुले कस्तो माया गरेर आँसु पुछिदिनु भएको थियो दिदीले पनि यस्तो आँसु पुछिदिने भिनाजु पाउनु भएकोमा एकदमै प्राउड फिल आइरहेको छ मलाई चाहिँ एकदमै माया गर्ने नरो भन्दै हुनुहुन्थ्यो मैले चाहिँ म पनि भावुक भएर खासै केही गर्न सकिनँ यत्तिकैमा दिदीको फोन आयो जापानबाट मेरो सानो दिदीको नरो है त भन्दै हुनुहुन्छ दिदीले पनि फोनमा
दुईजना सँगै छौ नरो भाइ भन्दै हुनुहुन्छ दिदीले पनि हाँस्दै र दिदीले पनि अब म रोको छैन के भन्दै हुनुहुन्छ हेर्नुहोस् त त्यत्तिकैमा दिदीहरू पनि भित्र जान लाग्नुभयो आफ्नो लगेजहरू लिएर त्यहाँ सक्नुहुन्छ यहाँ र अर्को चाहिँ मनमा दुःख लागि त राखिरहेको थियो तर किनजना हुन्थ्यो म ढुक्क थिएँ यता हो के दिदीभित्र जतिभित्र जानुहुन्थ्यो त्यति मैले दिदी एकछिन भित्र पाएँ हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई तर एकैछिनमा दिदीभित्र जानुभयो र त्यो रातो गोडाभित्र हामी जानु नपाइरहेको हुन्छ त्यसपछि बिस्तारै बिस्तारै गरेर दिदी आफ्नो लगेज लगाएर छाँदै हुनुहुन्थ्यो अनि मलाई पनि गाई भन्दै हुनुहुन्थ्यो दिदीको नाचहरू अलिक पछि हुनुहुन्थ्यो अनि दिदीले पनि मलाई खोज्दै हुनुहुन्छ कहाँ गयो हेर्न सक्नुहुन्छ यो चाहिँ मैले सानो ब्लग बिहादेखि दिदी विदेश गएसम्मको ब्लग चाहिँ मैले यहाँ राखेको छु यहाँनिर देख्न सक्नुहुन्छ र तपाईँहरूले हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है सबैजनाले लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला म अझै राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु अझै तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू देखाएर चाहिँ खुसी बनाउन चाहन्छु त्यही भएर तपाईँहरूले पनि मेरो भिडियोमा लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला म भर्खरै सिक्दैछु कसरी बनाउने भन्ने कुराहरू पनि थाहा छैन तपाईँहरूले कमेन्टमा यो भिडियोलाई यसरी बनाउनुहोस् अबको भिडियो यसरी बनाउनुहोस् भनेर पनि कमेन्ट छोडिदिनु होला म तपाईँहरू धेरै आभारी हुनेछु दिदीले पनि मलाई पछाडि फर्किँदै बाई बाई गर्दै हुनुहुन्थ्यो मलाई पनि दिदीलाई छोड्न नपरे नै हुन्थ्यो जस्तो लागिरहेको थियो त्यतिकैमा दिदी सर्दै सर्दै जानुभयो त्यो कालो सिसाभित्र पसिसके पछाडि देखिन पनि गाह्रो हुने पनि बाई भन्नुभयो बाई बाई बिनाजु तपाईँहरूको जोडी सधैँ यस्तै रहोस् र तपाईँहरूको माया उदाहरणीय होस् सबैजनाले सिकुन् तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना र तपाईँहरूको यात्रा पनि सफल होस् सोचेको सबै कुरा होस् मेरो दिदी भिनाजुको दिदीले भिनाजुसँग डकुमेन्ट माग्दै हुनुहुन्छ अब भित्र छिर्नको लागि र त्यहाँनिर डकुमेन्टहरू बुझाइसके पछाडि अब टाइम पनि छैन त्यही भएर पनि होला त्यतिकैमा दिदी जानुभयो र मलाई हेर्दै बाई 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 गर्दै हुनुहुन्छ त्यति बेला अलिकति देख्नु पायो मेरो भाइलाई भन्दै फेरि आउनुहुन्छ अनि फेरि बाई बाई गर्नुहुन्छ बाई बाई दिदी तपाईँलाई पनि धेरै खुसी हुनुहोस् त्यतिकैमा दिदी जानुभयो मैले दिदी अझै हेर्नु पाएँ हुन्थ्यो जस्तो लागिरहेको थियो तर बिस्तारै दिदीको सानो भयो दिदीलाई छोरी छोरी दिदी पनि जानुभयो र यो एयरपोर्टको भिड हेर्नुहोस् त कस्तो भयो यस्तो भयो हुँदो रहेछ नेपाल छोड्न चाहनेहरू कति धेरै हुँदो रहेछ त्यो एयरपोर्ट पनि कस्तो चिज मानिसलाई एकैछिनमा एक देशबाट अर्को देशमा पुर्याउने मानिसलाई आफ्नो आफन्तबाट टाढा पुऱ्याइदिने आफ्नो आमा बुवाबाट टाढा पुऱ्याइदिने यो एयरपोर्ट धेरै नै मलाई भावुक बनायो थ्याङ्क यू फर वाचिङ गाइज एकदमै राम्रोसँग मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त